स्थानीय तह निर्वाचनलाई लक्षित गरी काङ्ग्रेसले आइतबार घोषणापत्र सार्वजनिक गर्यो घोषणापत्र बनाउनका लागि काङ्ग्रेसले महामन्त्री गगन थापाको संयोजकत्वमा समिति बनाएको थियो त्यो समितिले तयार पारेको मस्यौदामा केही परिमार्जन गरी काङ्ग्रेसले घोषणापत्र सार्वजनिक गरेको हो अठासी पृष्ठ लामो घोषणापत्रमा एघार पृष्ठ अघिल्लो सरकारको आलोचना गर्न खर्च गरिएको छ प्रतिनिधिसभा विघटनलाई काङ्ग्रेसले गणतन्त्र र संविधान असफल बनाउने षड्यन्त्र भनेको छ उसले अघिल्लो सरकारमाथि सर्वसत्तावादको सूत्रपात गरेको संताको मर्ममा प्रहार गरेको संवैधानिक निकायलाई कम्युनिस्टीकरण गरेको र सार्वजनिक सम्पत्तिमा लुट मच्चाउनुका साथै भ्रष्टाचारलाई प्रोत्साहन गरेको आरोप लगाएको छ त्यति मात्र होइन एमालेलाई अदालतको आदेशबाट जन्मिएको पार्टी भनेको छ एमाले हरेक जसो सार्वजनिक मञ्च र बैठकबाट आफ्ना सभापति शेरबहादुर देववालाई सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री बनेको भन्न नछोडेपछि काङ्ग्रेसले घोषणा पत्र मार्फत अदालतको आदेशबाट जन्मिएको पार्टी भनेर प्रश्न उठाए वैधानिकतामाथि प्रश्न उठाए एमाले अध्यक्ष केपी ओलीसँग त्यसको जवाब छ भनी सोधेको छ कि यो परमादेश सरकार भनेर नेपाल कम्युनिस्ट पार्टी बनाएर नेकपा एमाले र माओवादीलाई विधिवत रूपमा विसर्जन गरिसकेपछि सम्मानित अदालतले नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने पार्टी जन्माएको छ वितरणमुखी कार्यक्रमको विरोध गर्ने काङ्ग्रेसले घोषणा पत्र मार्फत आफै त्यस्ता कार्यक्रम राखेको छ उसले कृषि बिमामा साना किसानलाई नब्बे प्रतिशत अनुदान दिने र सुत्केरीलाई पाँच हजार सहायता उपलब्ध गराउने भनेको छ यस्तै मृत्यु संस्कार खर्च दिने पनि भनिएको छ तर यसको रकम खुलाइएको छैन ना। ज्येष्ठ नागरिक उपचार खर्च दिने आश्वासन काङ्ग्रेसले बाँडेको छ वितरणमुखी कार्यक्रमको विरोध गर्ने काङ्ग्रेसले घोषणा पत्र मार्फत त्यस्ता आश्वासनका पोका राखेपछि आलोचना भएको छ सेवा सुविधा ग्यारेन्टी गर्नेतर्फ काङ्ग्रेसले कम चासो दिएको छ एउटा सामाजिक न्याय जस्तो हाम्रो संविधानले बालबालिका दलित महिला अपाङ्गता भएको व्यक्ति ज्येष्ठ नागरिक यो चाहिँ विशेष समूह हो है यिनीहरूको लागि विशेष कानुन बनाएर काम गर भनेर भनिसके पछाडि स्थानीय सरकारले के गर्ने हो त उसको जिम्मेवारी छ एउटा यो चर्चा गऱ्यौँ हामीले अर्को सामाजिक सुरक्षा हाम्रो संविधानले मौलिक हक भन्छ सामाजिक सुरक्षा पनि अब खुद्रा छरेर होइन कोखदेखि सोकसम्म भनेर एउटा बच्चा जन्मिनुभन्दादेखि लिएर मृत्युको संस्कारसम्मको जुन एउटा एकीकृत सामाजिक सुरक्षाको अवधारणा अन्तर्गत सङ्घीय सरकारले नै यसको जिम्मा लिनुपर्छ तर त्यहाँ स्थानीय सरकार कहाँ फिट हुन्छ त यसको बारेमा सोचाइ बनाएर यसमा अलिकति कुराहरू राख्यौँ समुन्नत नेपालको राष्ट्रिय सङ्कल्पसहितको घोषणापत्र सार्वजनिक गरेको काङ्ग्रेसले सबल स्थानीय सरकार समुन्नत गाउँ समुन्नत नगर भन्ने नारा अगाडि सारेको छ यसका लागि उसले शिक्षा स्वास्थ्य प्राकृतिक स्रोत सेवा प्रवाह स्थानीय पूर्वाधार तथा कृषि रोजगारी र उद्यमलाई प्रमुख पिलर मानेको छ सङ्घीयतालाई प्रभावकारी बनाउन आवश्यक संरचना तथा कानुन एक वर्षभित्र निर्माण गर्ने प्रतिबद्धता काङ्ग्रेसले जनाएको छ उसले पारदर्शिता र जवाफदेइता प्रवर्धन गरी सहज र प्रभावकारी सेवा दिने तथा दोहोरो कर प्रणाली अन्त्य गर्ने बताएको छ भ्यू टावर स्वागतद्वार जस्ता अनुत्पादक क्षेत्रमा लगानी नगर्ने तथा नातेदार वा परिवारका सदस्यलाई नियुक्ति नदिने प्रतिबद्धता पत्रमा गरिएको छ क्यामेरामा साधुराम लामिछानेका साथ अङ्गराज ने ग्यालेक्सी फोके काठमाडौँ